इमरान हासमीको चाहिँ नयाँ मुभी आवारापन टुको चाहिँ ट्रेलर चाहिँ सार्वजनिक भएको छ साथीहरू हैन। हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने चाहिँ गएर युट्युबमा हेर्नु होला साथीहरू हैन। यो चाहिँ आवारापन 2007 मा रिलिज भएको र त्यसको सिक्वेल हुनेछ साथीहरू हैन। पार्ट 1 को स्टोरी जहाँबाट खत्म भएको थियो अब पार्ट 2 को स्टोरी पनि चाहिँ त्यहीँबाट सुरु हुन्छ साथीहरू हैन। अब ट्रेलरको चाहिँ कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ एक पार्ट 2 चाहिँ रिभेन्ज स्टोरी टाइपको छ जस्तो छ साथीहरू हैन। यसको एक्सन सिनहरू हेरी हैन। अब इमरान हासमीको चाहिँ योभन्दा अगाडिका मुभीहरूले खासै राम्रो चाहिँ बक्स अफिसमा चाहिँ कमाइ गर्न सकेको थिएन साथीहरू हैन। अब यो आवारापन टुले चाहिँ कतिको कमाइ गर्नेछ हैन। त्यो त अब पछि रिलिज भइसकेपछि थाहा भइ नै हाल्छ हैन साथीको। अब यो मुभीलाई चाहिँ बनाएका हुन् विशेष भाटले भने चाहिँ यो चाहिँ यशराज फिल्म्स ब्यानरमा बन्न लागेको मुभी रहेको छ साथीहरू हैन। तपाईहरुलाई चाहिँ एक लभ स्टोरी एक्सन थ्रिलर टाइपको चाहिँ मुभीहरु चाहिँ मन पर्छ भने चाहिँ अब यो आवारापनलाई पनि पछि गएर थिएटरमा गएर हेरिदिनु होला हैन। हाम्रो नेपालको थिएटरमाहरु पनि लाग्छ साथीहरु। म चाहिँ गएर फर्स्ट शो नै हेर्छु किनभने म चाहिँ इमरान हासमीको चाहिँ यो मुभीहरु चाहिँ एकदमै हेर्छु हैन। अब तपाईहरुलाई कस्तो लाग्छ एकचोटी गएर ट्रेलर हेर्नु होला है त। भिडियो मन पर्यो भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।